Italy, Malpensa International Airport. We have just arrived. Hello. युरोप घुमाइको क्रममा हिजो हामी 10:30 बजे इटलीको मिलानमा आइपुगेका थियौँ र हामीलाई लिनको लागि सुनिता भान्जी र बाबु नानीहरू आउनुभएको थियो। एयरपोर्टबाट हामी सिधै घर गयौँ र आराम गरेर आज हामी मिलान घुम्दैछौँ। इटाली घुमाइको क्रममा हामी पहिलो दिन आज यो मिलानमा रहेको क्यास्टेलो प्यालेस रहेछ। ठुलो विशाल धेरै पुरानो रहेछ यो चाहिँ। यहाँ घुमिरहेछौँ। त्यसको हामी सेन्टरमा छौँ। सेन्टरबाट घुमाउँदा यस्तो देखिन्छ 360 भ्यू। अब हामी क्यास्टेलो प्यालेसबाट डोमो भन्ने ठाउँ जाँदैछौँ, जहाँ चाहिँ एउटा पुरानो चर्च छ अरे, त्यो हेरेर जाँदैछौँ। डोमो जाने गल्लीमा हिँडिरहेको छु म। पछाडिबाट फ्यामिलीहरू आउँदैछन्। यो चाहिँ एकदम भिडभाड हुने स्टेट रहेछ। सायद विकेन्ड भएर पनि हुनसक्छ। Okay, let's go. ल हामी मिलानबाट रोम जाँदैछौँ यो ट्रेनमा। आज हामी इटलीको रोम प्लस भ्याटिकन घुमेर बेलुका नै पिसा पुगेर पिसा पनि सकेसम्म घुमेर रातारात मिलानै फर्किने हाम्रो प्लान छ। हाम्रो समय निकै कम्ती भएको हुनाले हामीले यो साइट सिइङवाला बस बुक गरेर यसैमा रोम घुम्दैछौँ। यो गाडीमा घुम्नुको फाइदा के हुन्छ भन्दाखेरि समयको पनि बचत तर पैसाको पनि बचत हुन्छ र यिनीहरूले चाहिँ जुन टुरिस्ट मेन ठाउँ छ त्यो सबै ठाउँमा यिनीहरूले पुर्याउने हुन्छन्। त्यसले गर्दा निकै सहज हुन्छ। ल हामी इटली घुमाइको क्रममा आज यो रोम सिटी आएको थियो। रोम सिटीबाट अब हामी यो पुल तरेर भ्याटिकन सिटी जान्छ। यता रोम यता भ्याटिकन, रोम सिटी एन्ड भ्याटिकन सिटी। भ्याटिकन सिटी भनेको एउटा रोमभित्र रहेको इटलीको रोमभित्र रहेको एउटा सानो सहर हो। त्यो आफैमा एउटा देश पनि हो। भ्याटिकन सिटी पनि आफैमा देश पनि हो। अब त्यहाँ जाँदैछौँ। यो चाहिँ क्यासल सन्टागेलो रहेछ। क्यासल सन्टागेलो
अब हामी यता जाँदैछौँ। यो भ्याटिकन सिटीको एउटा प्रख्यात पुरानो चर्च। यो रोमन क्याथोलिक, विश्वभरिका रोमन क्याथोलिकको एउटा प्रमुख धार्मिक स्थल हो। र यहाँ चाहिँ पोप बेनेडिक्ट पोप जो भन्छन्, जुन उनको धर्मगुरु, रोमन क्याथोलिक क्रिस्चियन रोमन क्याथोलिकहरूको धर्मगुरु बस्ने यहीँ हो। यहाँ चाहिँ कुनै एउटा टाइम हुन्छ, त्यो टाइममा उहाँ बाहिर आएर यसो आशीर्वाद दिने अथवा केही भन्ने त्यस्तो केही एउटा ऊ छ। त्यो टाइम कति बेला हो त्यो हामीलाई त आइडिया भएन। हामीहरू अब यो रोमबाट भ्याटिकन सिटी आएर भ्याटिकन सिटी हेरेर यसो घुमेर फर्किँदैछौँ। अब यसो यहाँ घाम टक्लो डुलाइरहेको छ, गर्मी छ। Stand by me, darling, stand by me. Won't you stand by me? रोमबाट पिसा जानको लागि मैले 6:45 को ट्रेन बुक गरेको थिएँ। र रोम घुमेर जुन पिसा जाने ट्रेन स्टेसन पुग्नको लागि चाहिँ बिचमा केही अलवल परेको हुनाले धन्नै हाम्रो ट्रेन छुटिसकेको थियो। केही सेकेन्डले मात्रै हामीले ट्रेन भेटाउन सफल भयौँ। हेलो, हामी कहाँ जाँदैछौँ? From Rome, Italy. We are going there. After that, we may go Milan today. Hopefully. No, we will. Hopefully. ल हामीहरू रोमबाट अनि पिसा टावर हेरेर अनि पिसा टावरबाटै आज मिलान फर्किने प्लान लिएर हिँडिरहेको थियौँ। आउँदैखेरि चाहिँ ट्रेन, हामी यहाँको ट्रेन होइन कि अर्को ट्रेन, कुनै ट्रेन ब्रेकडाउन भएर हामी चाहिँ लगभग 70 मिनट होल्डमा पऱ्यौँ। र हतार गर्दै उज्यालोमै पिसा टावर हेरेर आउने रहर थियो। तर घाम त अस्ताइसकेछ, 8:45 भएको छ। घाम अस्ताए पनि हल्का उज्यालै देखिरहेछ। अब त्यो हेरेर हामीहरू आजै ट्रेन पाएसम्म र मिलेसम्म आजै मिलान जाने प्लानमा छौँ। हेरौँ, अर्को ट्रेन बिग्रिनाले हाम्रो टाइम चाहिँ निकै बर्बाद भइरहेछ। Yeah, this is the wonder. It's gonna fall. यो पिसा टावर घुमेर फर्किने क्रममा अब मिलानै पुग्ने प्लान असफल भएपछि त्यहाँदेखि होटल त मैले बिहानै रिजर्भ गरेर राखेको थिएँ, होटल बुक गरेको थिएँ। होटलमा फोन गरेको, होटल बुकिङ कन्फर्मेसनै छ, युआर वेलकम भनेको छ। अनि गल्लीमा हिँड्दै थियौँ, अनि यो इन्डियन रेस्टुरेन्ट देख्यौँ। यो रेस्टुरेन्ट देखेपछि आफ्नै घर गए जस्तो फिल भयो। र यसमा अब हामीले खाना डिनर अर्डर गरेको छौँ। मटन बिरयानी र चिकन टिक्का मसला एन्ड नान गरेको छौँ। आधी घन्टा वेटिङमा छौँ हामीहरू। खाना रेडी हुन्छ, त्यसपछि खाना लिएर हामी होटलमा जान्छौँ। ल यो होटल यही हो, होटल बोलौन 4 स्टार होटलमा हामी करिब 10-12 मिनट हिँडेर आइपुगेका छौँ। Now we are at our hotel room number 301 in the Pisa, Italy. Okay, open it. How do you do this? This here, you scan there.
Here. Okay. Oh. Go there. Okay. Insert the card. Insert the card here. ल हामी पिसाको होटल बोलग्नमा आएर इन्डियन रेस्टुरेन्टबाट खाना ल्याएर चिकन टिक्का मसाला विथ नान एन्ड मटन बिरयानी खाँदैछौँ। स्पेस अलिकति सानो छ, बच्चाहरू यता बसेर खाना खाइरहेछन् भने हामी यता म चाहिँ यहाँ चाहिँ भिडियो निकालिरहेको छु। युरोपको लास्ट नाइट भनौँ न, अब लास्ट नाइट होटल स्टे। भोलि चाहिँ हामी बिहान मिलान जान्छौँ। दिलीप दाई सुनिता भान्जीको घरमा गएर लन्च गरेर बेलुका साँझ एयरपोर्ट जान्छौँ 6 बजेतिर। त्यसपछि दुबई। सी यू इन दुबई। ल हामी आज हिजो बेलुका आएर पिसा बसियो। पिसा बस्न बाध्य पऱ्यो किनभने ट्रेन ढिलोमा ट्रेन नपाएको हुनाले। अब हामी मिलान जाँदैछौँ। मिलानबाटै बेलुका 10 बजे दुबईको फ्लाइट छ। त्यही भएर यहाँ टाइम भागमदौडी भइरहेछ। आइरहेछन्। ल हामी मिलानमा यसरी घुमिरहेछौँ। यी दाइ हामीलाई लिन आउनु भएको छ। हामी ट्रेनबाट झरेर अब यता दाइको घर पुग्दैछौँ। बच्चाहरू पछाडि छन्। ल हाम्रो अब 11 दिनको युरोपको भ्रमणलाई ब्रिट मार्दै आज हामी आफ्नो कर्मथलो दुबई फर्किँदैछौँ। निकै रमाइलो भयो, केही अप्ठ्यारो भएन, बाधा अडचन केही भएन, निकै रमाइलो भयो। युरोपमा साथ दिनुहुने, आतिथ्य दिनुहुने सबैलाई हार्दिक नमन, धेरै धन्यवाद। सी यू इन दुबई। ओके। हामी दुबई एयरपोर्टमा अन टाइम ल्यान्डिङ भएको छौँ। बाहिर निस्किँदैछौँ। अब हाम्रो युरोप यात्रा सकियो। बाई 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 बाई।